तेरी राइडै एक्सेप्ट हुँदैन त ऊ चाहिने बेला चाहिँ यस्तै हुन्छ कि ल फोन पनि अफ भयो अब चाहिने बेला राइडै पाउँदैन क्या ए दाइ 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 ओहो दाइ सुन्नु न दाइ मलाई साह्रै गाह्रो पऱ्यो फोन अफ भयो दाइ बानेश्वर पुग्नु पर्ने लग्नु न मलाई अफलाइन ल 300 लाग्छ दाइ 2 किलोमिटर पनि छैन दाइ 100 मा पुग्छ होइन भाइ 300 लाग्छ अफलाइन राइड 300 लाग्छ पेट्रोल पनि भाउ बढेको ल 300 मै जाउँ ल दाइ चाँडो गर्नु ल दाइ म कुदाउँछु भरे ए दाइ अब दाइ ए दाइ दाइ हतार भइसक्यो दाइ जाउँ न है हुन्न अफलाइन राइड त नगर्नु बरु हाम्रो सजिलो राइड सेयरिङ एप छ त्यसको स्पोर्ट बुकिङ फिचर युज गर्नुपर्छ सजिलो स्पट बुकिङ के हो दाइ फेरि त्यो भने चाहिँ हाम्रो आफ्नै नेपालको राइड सेयरिङ सजिलो भन्ने छ त्यसमा राइडरहरूले स्पोर्ट बुकिङ फिचर युज गरेर तपाईँले लिएर जान सक्नुहुन्छ त्यसमा राइड पनि छ इन्सुरेन्स पनि छ लिगल पनि भयो अनि अर्को भनेको तपाईँको जति फेयर आउनु पर्ने त्यति फेयर देखिन्छ मसँग फोन छैन स्पट बुकिङ चाहिँ कसरी गर्ने त अनि मैले तपाईँसँग मोबाइल नभए पनि हामीले हाम्रै राइडर एपबाट बुक गर्न सकिन्छ खै दाइ देखाउनु त सबैभन्दा पहिले त्यहाँ तल देखाएको स्पोर्ट बुकिङमा जानुहोस् र हजुरले कस्टमरको नाम र मोबाइल नम्बर राखेर उहाँको फाइनल जानुपर्ने लोकेसन राखेर सेम रिक्वेस्ट गर्नुहोस् र त्यस पछाडि हजुरले त्यो रिक्वेस्ट हजुरले आफैले एक्सेप्ट गरेर आफैले स्टार्ट ट्रिप गरेर त्यो ट्रिप लिन सक्नुहुन्छ र अन्तिममा हजुरले राइड कम्प्लिट गरिसके पछाडि हजुरको टोटल फेयर कति अमाउन्ट उठेको छ त्यहीँ त्यो स्क्रिनमा देख्न सक्नुहुन्छ र यस्तै गरी हजुरले आफ्नो अफलाइन कस्टमरलाई सेफली अनलाइन बनाएर आफ्नो राइड कम्प्लिट गर्न सक्नुहुन्छ ओहो दाइ नेपाली एपमा नि यस्तो फिचर आइसक्यो अब हामी ढुक्क भएर जाउँ त अब त्यसो भए त किन टेन्सन लिन्छ भाइ सजिलो छ नि आफ्नै राइड सेयरिङ एप जाउँ दाइ त्यसो